नो ब्याको लेकिन त्यो चाहिँ नो ब्याको हैन यसको आनि पहिला यसको आसी सबैले सुन्ने धेरै धेरै पैसा खर्च नगर्ने सेभिङ जिरो पनि लाग्ने धेरै धेरै सपिङ नगर्ने अलि पहिला खर्च गर्ने अनि डाइरेक्टले सेभ गर्ने किनेल दिने गिफ्टहरु बसिरहेको छ भनेको जस्तो केटा पाओ भनेको जस्तो केटा पाओस् होइन मनले चिताएको पुगोस् तैँले यसले लाइने कि छैन मैले लाइने कि छैन तैँले मसाले लाइदिँदैन र त्यहाँ हामी देख्ने बित्तिकै बोल्ने लाएर नबसेको भने नि अलिक बुझ्छ यसलाई पैसा दिने पैसा दिँदैन लाउनुपर्छ पर्दैन यार आफूभन्दा ठुलो ज्वाइँलाई लगाउनु पर्छ सगुन दाइले बोक्छ टिका पनि कार्पेटमा सबै रातो लाग्छ नि तिमीला तिमीलाई जस्तो गरौ भाइ भाइले लगाइदिनु पर्दैन नो आपी तिमीलाई प्लीज मो पनि आदी ए यला लिनुस् न म यहाँ भिडियो गर्न आछु हैन हैन बिसिनमा पुग्छ भयो बारा पियावा 5 रुपैयाँ मात्र नलाउने निकै मसला
هذا خطر.